Nepal Life Insurance presents Crime Files. सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ. Powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor. बचत पनि जीवन बीमा पनि नेपाल लाइफ किनकि जीवन अमूल्य छ. Powered by सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई. Divya Cooking Oil. Co-sponsor. जब कपाल हुन्छ स्ट्रङ अनि देखिन्छौ ब्युटिफुल. अस्ति अम्ला डाबर अम्ला. आपराधिक सत्य घटनामा आधारित नेपालकै पहिलो क्राइम एन्ड इन्भेस्टिगेसन सिरिज नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स पावर्ड बाई सगरमाथा सिमेन्ट एन्ड दिव्य कुकिङ ओइलको नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ. म यहाँहरूको होस्ट सुरज गिरी. मानिसलाई सामाजिक केले बनाउँछ? उसको एक अर्का प्रतिको सद्भाव र संवेदनशीलताले. भनौं समाजमा बसेर उसको कुनै न कुनै सम्बन्धमा जोडिने प्रयासले. आजको दिनमा मानिसलाई सामाजिक बन्न विज्ञान र प्रविधिले थप सहज बनाइदिएको छ. सोशल नेटवर्क अर्थात् सामाजिक सञ्जाल प्रविधिको एउटा यस्तो नमुना हो जसले करोडौंको जीवनलाई जोडिदिएको छ. ट्विटर, इन्स्टाग्राम, भाइबर, टेलिग्राम, फेसबुक जस्ता सामाजिक सञ्जालका माध्यमको प्रयोगले मानिसहरूको जीवनमा एउटा बेग्लै रौनक पक्कै थपिदिएको छ. तर यस्ता माध्यमको दुरुपयोगले अकल्पनीय दुर्घटना निम्त्याउन सक्ने डरलाग्दो पाटो अर्कोतर्फ छ. मेरो मासु खाएर पुगेन. अझ हाँस्दै रहेछ. कुन दिन तेरो यो मोबाइल सोबाइल थुतेर फ्याँकिदिन्छु अनि थाहा पाउलिस्. रात पारेर बसे. बाबु एक्लै के खानु? अब एउटी महारानी भर्खर उठी. अब तेरा बाबु बिहानै धोक्न निस्किहाले. आमा त्यो अस्ति भनेको दामोदर राईको साथी छ नि, पर्सि यता आउँदैछ अरे.
त्यो दाइको हातमा चामल पठाइदिनु है भए म पनि पठाइदिनु ए ल ल ल मैले नि दिदीकोमा आजै जाने सोच्दै थिएँ साँची तेरो बहिनीको पो के गर्ने खाली उतैको रट लगाइरहन्छ त्यो बारे पछि कुरा गरौँला आमा अहिलेलाई राखे है ल ल ल बाबु ल सामान धेरै भयो भन्ने हो कि साथीले लगिदिइहाल्छ नि सानीमा अब त्यसले बोक्नु पर्ने होइन गाडीले बोकेर लगिदिन्छ अन्नी रे के छ तेरो तयारी सानीमा के अरे सन्तोषले क्याम्पस भर्ना गर्ने भन्दै थियो यसको के पढ्छस् कमर्स पढ्छस् कि आर्ट्स पढ्छस् अनि किन बोल्दिन यो के भएको छ तँलाई यले गाउँमा तेरो गाइगा गुना सुनिन थालेछ सदरमुकामसँग मेरो नाम छ तँलाई राम्रोसँग थाहा छ नि तल माथि केही सुन्नु पर्यो र देख्नु पर्यो भने राम्रो हुने छैन अनि मोबाइल हेरेको छ मोबाइल हेरेको छ ए निरे यहाँ आइज त आउन म तँलाई मोबाइल चाहिन्न ओहो भात खाना डाँट्दा त 10 घन्टै लगाउँछ छोरोको फोन आउँछ भनेर मात्रै ल्याएकी हुँ साँच्चै अर्को हप्ताबाट भर्ना सुरु हुन्छ अरे के भएको खै दाइ खुल्दैन खुल्दैन ए पखला यस्तो हुन्छ कहिलेकाहीँ यो चार्जर बिग्रियो भने पनि हुन्छ होइन अनि कहिलेकाहीँ चाहिँ त्यो चार्जरको पिनले नछोको हुनसक्छ क्या एकचोटि चेक गरिदिन्छु ल यो अहिले होला जस्तो छैन भोलि आऊ है भोलि भोलि आऊ भोलि बनाएर राखिदिन्छ नि ल ल ओ भाइ सुन न तेरो पुरानो फोन थियो नि किन एक दिन केटाहरुसँग बोल्न नपाए त्यस्तो छटपट भयो तँलाई दिनु छैन भने दिन नभन् न आइज आइज दिन्छु दाइ अब बिग्रिँदैन बहिनी राम्रोसँग बनाइदिएको छु थोत्रो मोबाइल यही थोत्रे मोबाइलबाट दुनिया केटाहरुसँग छिल्लिदै बसिस होला नि रातभरि बढी नबोल है बबी रिसको झोकमा पर्लिस् फेरि यसलाई कसैले फुटेको आँखाले हेर्दैन बोल्दैन भन्दैमा मेरो रिस गर्नुपर्छ यसले बो परेन हामीलाई त लाज हुन्छ लाज मसँग बोल्न आउँछ न बोल्छु तेरो कोसँग के चलेको छ हामीलाई थाहा छैन र के भनिस् भन्छस् किन लडिरहेको के तिमीहरू जाने हुए
छोडिन यसले मलाई त तैँले मलाई कहाँ मुख देखाउनु बाँकी राखिस् है तैँले अनि कतिसम्म जग्गा जग्गा पाइले मलाई कर्म है मेरो त फेरिका तँलाई मैले पहिल्यै भनेको होइन हाम्रो इज्जतमाथि खेलबाड नगर भनेर खुब चुमुक चुमुक गरेर हिँड्थिस् नि थाहै छैन अहिले फोटोहरू निरुताको निजी फोटोहरू कसलाई पठाउन सक्थे फोटोहरू नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ पावर्ड बाई सगरमाथा सिमेन्ट दिव्य कुकिङ ओइल सामाजिक सञ्जाल जहाँ करोडौं परिचित अपरिचित व्यक्तिहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा एक अर्कासँग जोडिएका हुन्छन् माया प्रेम घृणा रिस अहंकार दम्भ सबै बिसाउने ठाउँ बन्न पुगेका छन् यस्ता सञ्जाल र आज निरुताको मान सम्मानसँग पनि यही सामाजिक सञ्जालमै खेलवाड हुन पुग्यो जसले गर्दा मात्र 17 वर्ष पुगेकी निरुताले आत्महत्या गर्ने निर्णयसम्म पुगिन् आखिर को थियो यसको पछाडि तपाईँ मृतकको दाइ हो हजुर सर यो घटनाको बेला तपाईँ कहाँ हुनुहुन्थ्यो म त काठमाडौँ थिएँ सर आज भर्खरै आइपुगेको ढोकाभित्रबाट चुक्कु लगाइरहेको थियो चुक्कु फोरेर अनि हामी भित्र छिरेको सर तपाईँ बाहिर जानुहोस् त्यो मोबाइलको के छ अवस्था मोबाइल त ड्यामेज अवस्थामा फेला पर्यो सर खोलेर एउटा फ्याक्ट्री सेट भएको रहेछ हो
त्यो पेजको बारेमा अनुसन्धान सुरु गर्नुहोस्। काठमाडौँ साइबर ब्युरोलाई अपडेट गराउनुहोस्। हस् सर। यी फोटोहरू निरुताको निजी फोटोहरू। कसलाई पठाउन सक्थे यी फोटोहरू? हेर, तिमीहरू उसको साथी हो। ऊ कोसँग अलि नजिक थिए, कोसँग बढी बोल्थे, तिमीहरूलाई थाहा हुन्छ। त्यस्तो खासै कोहीसँग नि नजिक त थिएन, तर पवन दाईसँग चाहिँ अलि बढी कुरा गरिरहेको हुन्थे। को पवन? गाउँकै दाई हो, काठमाडौँमा बसेर पढ्नुहुन्छ। त्यो पवनलाई हाजिर गराउनुहोस्। त्यो डिलिट गरिदिइहाल्न। छिटो है। हामी बोले मात्र अरू केही पनि होइन। छैन त बिदामा आएको सर, बिदा निस्क्यो अनि मेरो जाँच पनि आउँदैछ सर। हेर, तेरो र निरुताको सम्बन्धबारे उसको साथीहरूले बयान दिइसके। उसको फोटोहरू उसले तँलाई विश्वास गरेरै पठाएको होला। भन्, किन बेइज्जत गर्न खोजिस्? सर म कसैको फोटो राखेको छैन सर मैले। होइन सर, कसम मलाई यो फोटोहरूको बारेमा केही पनि थाहा छैन सर। थाहा छैन सर। अनि उसले आफ्नो फोटोहरू मलाई किन पठाउँथ्यो सर? लगेर जानुहोस्। अनि पोस्टमार्टम रिपोर्टमा के आयो? अरू त खासै केही देखेन सर। पोस्टमार्टमले पनि आत्महत्या नै सजेस्ट गर्यो। निरुताले आफ्नो फोटोहरू प्रेमीलाई पठाएको हुन सक्थे, तर प्रेमीले भने लगातार अस्वीकार गर्दैछ। अर्को सम्भावना यो पनि हुन सक्छ कि उसको अनुमति बेगर अरू कसैले फोटोहरू हात पारेर बेइज्जत गर्ने बदनियतले फोटोहरू सार्वजनिक गरेको। तर त्यो को हुन सक्छ? यसो गर, गत 2 हप्तामा निरुताको फोन ऊ बाहेक अरू कोसँग थियो? साथी, आफन्त, जो होस्, सानोभन्दा सानो डिटेल्स निकाल्नुहोस्। हेर्नुहोस्, कसै न कसैले त उसको निजी फोटोहरू सार्वजनिक गरेको हो र हामी त्यसकै खोजीमा छौँ। पछिल्ला केही दिनहरूमा उसको मोबाइल कसैले चलाएको थाहा छ त? उसको मोबाइल त कसैले छुनै दिन्न थियो सर। नानी बित्नुभन्दा केही दिन अगाडि दामोदरले खोजिदिएको थियो, तर मैले त्यही साँझ फिर्ता ल्याइदिएको। दामोदर दाई हो हाम्रो, ठुली आमाको छोरा हो। उहाँमाथि केही शङ्का छ तपाईँहरूलाई? होइन सर, अलिक कडा स्वभावको हुनुहुन्छ, तर दाई हो हाम्रो। कहाँ बस्नुहुन्छ उहाँ? भन्, के रिसिभी निकाल्न आफ्नो बहिनीको बेइज्जती गरिस्? यो के नचाहिँदो कुरा गरिदिनुहुन्छ तपाईँहरू? म को हुँ थाहा छ तपाईँलाई? नचाहिँदो कुरा? केही दिन अगाडि निरुताको फोन पनि तैँसँग थियो, त्यो पनि नचाहिँदो कुरा हो। लिएको हुँ। गाउँमा त्यसको धेरै गाइया गुइया चलेको थियो, त्यही भएर त्यसको मोबाइल खोजिदिएको। तर चार्ज गरेपछि मोबाइल चल्छ भनेर त्यही दिन मैले सानीमालाई दिएको। तेरो यो कथालाई पनि मान्यो रे, तर पवन र उसको परिवारसँगको सम्बन्ध त्यो चाहिँ पवनको बुवा र तँ बीच बेला मौकामा घम्साघम्सी भएको कुरा सारा गाउँलाई थाहा छ। र त्यसमाथि पवन र निरुताको सम्बन्ध, यो सब बदलाको लागि त होला नि। पार्टीको सरकार आइसकेपछि
विकासका मूलहरू फुटेका छन्। भ्यू टावरहरू भए, स्कुल भए, बाटाहरू भए। अनि दाइ हाम्रो यो बाटो चाहिँ कहिले युज गर्ने त हामी? बाटो अब यसपालि गर्नु। अब पाउने होइन त्यो के हो दाइ? घरकै एक भोट त पुँजीवादीलाई उडाउला जस्तो छ नि। सर, मान्छु हाम्रो केही विवादहरू थियो, तर जे भयो नि निरुता मेरो बहिनी हो। फेरि यो सब गरेर मैले आफ्नो राजनीतिक करियर बर्बाद पार्नु छैन। यो भइसकेपछि मलाई गाउँमा मुख देखाउनै गाह्रो भइरहेछ सर। इन्सपेक्टर साहब, यसको बयान लिखितमा लिनुहोस् र तँ चाहिँ यो केसको अनुसन्धान नसकुन्जेल यो गाउँ छोडेर कतै जाँदैनस्। हो सर, मोबाइल त बिग्रेको थियो अनि भोला मोबाइल पसलमा बनाउन पनि छाडेकी थिए। कहाँ छ त्यसको पसल? त्यही तल बजारमै छ, चौकी जाने बाटैमा पर्छ। सर, त्यो भोला राम्रो मान्छे होइन। त्यसले मोबाइल बनाउन जाने केटीहरूलाई छुन खोज्छ अनि मोबाइलमा नराम्रो नराम्रो पनि राखिदिन्छ। ठिक छ। मोबाइल बनाउन आउने महिलाहरूको फोनमा अश्लील भिडियोहरू हालिदिने, उनीहरूलाई छुन खोज्ने। निरुताको फोनमा पनि त्यही गरेको रहेछस् होइन? दाइ अब बिग्रिँदैन, राम्रोसँग बनाइदिएको छु मैले। के हालेको यो मेरो फोनमा? भाइरस छिर्यो होला क्या बहिनी, भाइरस छिर्यो भने नि कहिले काहीँ यस्तो हुन्छ नि, नरिसाउ न। भन, निरुताको फोटोहरू किन सार्वजनिक गरिस्? सार्वजनिक? केमा सार्वजनिक सर? निरुताको फोन तँसँग थियो भन्छस् के? नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स। सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ। पावर्ड बाई सगरमाथा सिमेन्ट, दिव्य कुकिङ ओइल। भन, निरुताको फोटोहरू किन सार्वजनिक गरिस्? सार्वजनिक? केमा सार्वजनिक सर? निरुताको फोन तँसँग थियो पुरा एक दिन भन्छस् के? सर नपिट्नु न सर। सर, मैले त्यो बहिनीको मोबाइलमा भिडियोहरू चाहिँ हालिदिएको हो सर, मलाई केही थाहा छैन सर। बहिनी भन्न लाज लाग्दैन तँलाई? तँ जस्ताको साहसले गर्दा महिलाहरूको मनोबल कमजोर हुन्छ। मोबाइल निकाल। सर, मोबाइल त पसलमा छ सर। उठ। सर नपिट्नु है सर। बस छैन सर। यसको पसलमा मोबाइल, ल्यापटप के छ सबै सिज गर्नुहोस्। शङ्काको घेरामा थिए पवन, दामोदर र भोला, तर निरन्तर सोधपुछ पश्चात पनि नेपाल प्रहरी उनीहरूलाई अपराध कबुल गराउन सक्षम भइरहेको थिएन। अर्कोतर्फ काण्ड नेपाल पेजमा निरुताको तस्विर पोस्ट गर्ने व्यक्तिसम्म पुग्न सहज थिएन। प्रविधिको दुरुपयोग सम्बन्धी यो अनुसन्धान प्राविधिक जटिलताकै फुमरीमा फसेको थियो। यसैबीच नेपाल प्रहरीले निरुताको साथीबाट केही नयाँ सूचना फेला पार्दछ। सर, नाक्यू ल अनि खाऊ। ल अब भन, तिमीले जे भन्न खोज्दैछौ निर्धक्क नडराइकन भन। मलाई पविमाथि शङ्का छ। को पवि? पवित्रा। अस्ति ऊ पनि सँगै थिए। निरुले पविको पुरानो फोन फिर्ता दिएपछि मेसेज? कस्तो मेसेज? त्यो त मैले देखिनँ सर, तर के? हेर,
तिमीलाई जे थाहा छ सब भन। खासमा पवि, निरु र म एकदमै मिल्थ्यौँ। जब पवन दाई र निरुको चल्यो, पवि एकदमै रिस गर्थ्यो निरुको, किनकि पवि पनि पवन दाईलाई मन पराउँदी रहेछ। हेलो पवन, तिमीलाई पुलिसले समात्ने भनेछ। ठिक छ, तिमीले हामीलाई जानकारी दिएर एकदम राम्रो काम गर्यौ। अरू पनि केही सोधपुछ गर्नु पर्यो भने हामी फेरि बोलाउँछौँ है त। हेर, अब तेरो झुट पनि पक्रिसक्यो। त आफू बस्नको लागि तैँले भोलालाई अगाडि तेर्छैछ होइन? ल भन, तैँले किन र कसरी निरुको फोटो सार्वजनिक गरिस्? मैले त्यस्तो केही पनि गरेको छैन। हेर नानी, उहाँको मुखभन्दा हात बढी बोल्छ, त्यसैले अब जे भन्छौ सोचेर बोला। सर, निरुको त्यस्तो फोटोहरू बाहिर आउँदा म मनमा नै धेरै खुसी पनि भएको थिएँ। तर मैले त्यो पेजमा निरुको फोटोहरू राखेको होइन। मैले एउटा गल्ती चाहिँ गरेको हो सर। पवनलाई तपाईँहरूले समात्ने भनेपछि मैले त्यो बारे उसलाई खबर चाहिँ गरिदिएको हो, तर मैले निरुलाई केही गरेको छैन सर। एकै दिनको लागि चलाउन लिएको पवित्राको पुरानो मोबाइल निरुताले साइन आउट गर्न बिर्सिएकी थिइन्। निरुताको निजी तस्विर पवित्राको हातमा पुगेको पक्कै हुन सक्थ्यो, तर शङ्काको सुई उनीतर्फ मात्र इशारा गरिरहेको थिएन। पवन, दामोदर र भोला मध्ये जस कसैले पनि यस किसिमको कायरतापूर्ण कुकृत्य गरेको हुन सक्थ्यो। सर, अनि मृतकको परिवार पनि आउनुभएको थियो। छानबिनमा ढिलाइ भयो भन्ने गुनासो थियो। स्वाभाविक हो, छोरी घुमेको छ। साइबर ब्युरोबाट त्यो काण्ड नेपाल पेजबारे केही आयो? छैन सर। अपडेट गर्नुहोस्। स्योर सर। तेरो नौटङ्की धेरै भयो। साँचो साँचो भन्छस् कि? सर, म मान्छु उसले सबै तस्बिरहरू मलाई नै पठाएको सर। तर जब मलाई मेरो एउटा साथीले फेसबुक पेजमा चाहिँ उसको तस्बिरहरू सार्वजनिक भयो भनेर भन्यो, अनि मलाई साह्रै डर लाग्यो सर। अनि मैले मेरो मोबाइल भएको सबै डिलिट गरिदिएँ। तर सर, साँचो बोल्दाखेरि मैले हालेको होइन सर पेजमा। तेरो मोबाइल अरू कसलाई दिएको थिइस्? छैन सर, मैले मोबाइल कसैलाई पनि दिएको छैन सर। तर सर, मैले निरुको केही तस्बिरहरू चाहिँ ज्योतिलाई पठाएको थिएँ सर। ज्योति? को ज्योति? नयाँ साथी हो सर, फेसबुकमा भेटेको। धेरै पनि भएको छ। न मान्छे चिनेको छ न भेटेको छ, तर जोसँग भेट्यो उसैसँग निजी तस्बिर मागेको छ। नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स। सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ। पावर्ड बाई सगरमाथा सिमेन्ट, दिव्य कुकिङ ओइल। नम्बर
न मान्छे चिनेको छ न भेटेको छ, तर जोसँग भेट्यो उसैसँग निजी तस्बिर मागेको छ। त जस्तो लापरवाहीले गर्दा निरुता जस्तो छोरी बेटीको ज्यान गुमेको छ। त साइबर अपराध कसुरमा नामै जाने उसलाई त्यसको फेसबुक प्रोफाइल देखा। यदि यी चारैजना पवन, भोला, पवित्र र दामोदरको बयानलाई साँचो नै मान्ने हो भने त्यो अन्तिम फोटो प्राप्त हुने व्यक्ति ज्योति मात्र रहन्छ। त्यो केटीलाई खोज्न जरुरी छ। काठमाडौँ साइबर ब्युरोलाई केस डिटेल सहित खबर गरिदिनुहोस्। ओके सर। सर, हामी फोटो पब्लिस गर्नेको पछाडि लागिरहेका छौँ। एकचोटि पेजको लिङ्कलाई पनि विचार गर्ने कि? मतलब फेसबुकमा हजारौँ लाखौँको सङ्ख्यामा ग्रुपहरू छ। फोटो पब्लिस जसले गरेको भए पनि यो ओखलढुङ्गाको सानो गाउँमा थाहा भयो चाहिँ कसरी? थाहा भयो होइन, थाहा दिन लगाइयो। त्यो काण्ड नेपाल पेजमा फोटो राख्नुको उद्देश्य निरुतालाई बदनामी गर्नु थियो र त्यसको लागि जरुरी थियो सार्वजनिक भएको फोटोको बारेमा गाउँमा जानकारी दिनु। र जसले यो सब गर्यो गाउँमा कसै न कसैलाई त त्यो लिङ्क पठायो वा पठाउन लगायो। डेफिनेटली सर। अब ज्योतिको खोजी सँगसँगै यो घटनासँग सम्बन्धित सबैलाई यो पेजको बारेमा कसरी जानकारी हुन आयो यसको सोधपुछ गर्न आवश्यक छ। त्यो पेजको लिङ्क तपाईँले कहाँबाट पाउनुभयो? सर, सरस्वतीले भनेर थाहा पाएको हो मैले। मलाई त प्रेम दाइले पठाउनु भएको हो। सर, मलाई त्यो लिङ्क त शैलेशले पठाएको। शैलेश? ब्युरोबाट ज्योतिको फोटो म्याच भएको खबर आइसक्यो। यसो गर्नुहोस्, केसको फाइल कपी लिएर तपाईँ आजै काठमाडौँ जानुहोस्। सर। यो सबै मेरै फोटोहरू हो, तर यो प्रोफाइलमा त मेरो एउटा पनि म्युचुअल फ्रेन्ड छैन। अनि प्राय फोटोहरू चाहिँ मेरो फेसबुकमा नै पोस्ट भएको रहेछ। यता यो दुईवटा फोटो चाहिँ मलाई थाहा भएन। एउटा चाहिँ हामी होस्टेल हुँदाकै हो, अर्को चाहिँ हामी होस्टेल अगाडि पानीपुरी खाँदाको। यो दुईवटा फोटो कसले खिचेको हुनसक्छ त? थाहा छैन सर, मेरो साथीहरूले पनि होइन। स्योर हो? हजुर सर। अब लेडिज होस्टेल बस्नुहुन्छ होइन? हजुर सर। ठिक छ, तपाईँ अहिले जान सक्नुहुन्छ। यो फोटो कसले खिच्यो भनेर तपाईँलाई केही पनि याद आयो भने तपाईँ तुरुन्त हामीलाई खबर गर्नुहुनेछ र हामीलाई तपाईँसँग फेरि केही काम पऱ्यो भने हामी तपाईँलाई फेरि बोलाउनेछौँ है त? हुन्छ सर। भन, तैँले त्यो लिङ्क कहाँबाट पाइस्? सर, यस्तो भएछ भनेर त्यो पेजको लिङ्क विमलले मलाई पठाएको थियो अनि मैले। को हो त्यो विमल? गाउँकै साथी हो सर। अहिले काठमाडौँको गर्ल्स होस्टेलमा भान्सेको काम गर्छ। काठमाडौँको ठेगाना छ? मसँग त छैन सर, तर एकचोटि मेरो काकाको छोरा काठमाडौँ जाँदाखेरि उसले नै घुमाइदिएको थियो, उसँग होला। फोन लगाऊ त्यो काकाको छोरालाई छिटो। सर, आज बिहान चाहिँ मेरो साथीहरूसँग कुरा गर्न खोज्दा म पुलिस स्टेसन गएको सबै कुरा भनिदिएँ। अनि हाम्रो ग्रुपको एकजना साथी चाहिँ यो फोटो खिच्दा हाम्रो एकजना किचनको दाइले चाहिँ अलि अनयुजुअल तरिकाले मोबाइल चलाइरहेको देखेको थियो अरे। नाम चाहिँ थाहा भएन सर, तर सबैजनाले गैरे दाइ भनेर थरले बोलाउँछन्। गैरे दाइ? धन्यवाद सर। त्यो शैलेशलाई काण्ड नेपाल पेजको लिङ्क पठाउने मान्छे यही गाउँको विमल रहेछ। ऊ चाहिँ काठमाडौँमा कुनै होस्टेलमा भान्से भएर काम गर्दैछ अरे। भान्से? ज्योतिसँग पवन बनेर फोनमा कुरा गर्ने एक अपरिचित अपराधीको पहिचान खुलेसँगै यो सम्पूर्ण अपराधको पर्दाफास हुने थियो। घटनाको कारण र कारक पनि यसै अपरिचित अपराधीको परिचय खुलेसँगै उजागर हुने थियो। अनुसन्धान दुई दिशाबाट अघि बढ्दै थियो। गैरे?
कहाँ हो तपाईँ हो तपाईँ सर त्यो निरुले मलाई काठमाडौँ आउनको लागि मात्रै प्रेम गरेकी रहेछ अब पवनलाई पाएपछि मभन्दा अलिक हुने खाने थियो अब उसकै पछि लाग्यो हामीले त गन्नै छाडी अनि माया गर्ने मान्छेलाई बेइज्जत गर्ने हो आत्महत्या गर्न बाध्य पार्ने हो खासमा मेरो सोच उसको फोटो निकाल्नु थिएन पवनले उसँग ट्रु लभ पनि गरेको थिएन यो कुरा निरुलाई बुझाउनु थियो त्यसैले मैले काम गर्ने होस्टलमा एउटा राम्री केटी सुषमाको फोटोहरू फेसबुकबाट ताने र खिचे पनि अनि ज्योति नाम गरेको आइडी बनाएर मैले पवनसँग कुरा गर्न थालेँ पवनले पठाएका ती सबै मेसेजहरू निरुलाई पठाउँ कि भनेर सोचेको मात्र थिएँ तर के तर जब मैले निरुलाई यो सब मेसेजहरू देखाउँछु भन्दा त्यही दिन पवनले मलाई उसका ती सबै फोटाहरू पठाइदियो र मलाई त्यो केटीदेखि घिन लागेर आयो सर र बदला लिन काण्ड नेपाल भन्ने पेज बनाएर मैले सबै फोटोहरू हालिदिएँ गाउँमा नि सबैलाई थाहा होस् भनेर मैले त्यो पेज शैलेशलाई पठाइदिएको तर तेरो त्यो प्रतिशोधले गर्दा एउटा 17 वर्षको केटीको ज्यान गयो परिवारको मानसिक अवस्था अझ सामान्य भएको छैन सामाजिक अपहेलना त कति हो कति आवेशमा आएर सामाजिक सञ्जाललाई दुरुपयोग त गरिस् नै निरुतालाई आत्महत्या गर्न दुरुत्साहन पनि गरिस् तेरो त्यो प्रतिशोधको काण्डले तलाई अब जेल पुर्याउँछ सिक्काका दुई पाटो हुन्छन् यो यथार्थ हो सामाजिक सञ्जालको पनि फाइदा बेफाइदा दुईटै पक्कै छन् तर फाइदा बेफाइदा वा सही गलत अन्तर गर्ने काम के प्रयोगकर्ताको होइन र अन्तर गर्न नसक्ने हाम्रा ससाना नानी बाबुहरूलाई सिकाउने सम्झाउने जिम्मेवारी हाम्रो होइन र यो कस्तो सामाजिक सञ्जाल हो जहाँ हामी हरेक दिन असामाजिक बन्दै गइरहेका छौँ भाइचारा बढाउन उद्यमशीलता निर्माण गर्न मनोरञ्जन गर्न सही समाचार सम्प्रेषण गर्न र ज्ञान बाँड्नको लागि प्रयोग हुनुपर्ने यस्ता सामाजिक सञ्जाल आज आएर कसैको चरित्र हत्या गर्ने मैदान बन्न पुगेको छ हामी सबैलाई कानुनको चेतना हुन जरुरी छ यदि कसैले सामाजिक सञ्जालको दुरुपयोग गरेर कसैको चरित्र हत्या गर्ने प्रयास गर्छ भने ऊ साइबर अपराध अन्तर्गत कसुरवार ठहरिन्छ सामाजिक सञ्जालमा सही गलतको अन्तर गर्न सक्ने हाम्रो चेतनाको स्तर अझ विकसित होस् भन्ने कामनाको साथ नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स पावर्ड बाई सगरमाथा सिमेन्ट एन्ड दिव्य कुकिङ ओइलको यस एपिसोडबाट हामी बिदा चाहन्छौँ अर्को हप्ता अर्को रहस्यले भरिएको एपिसोड लिएर उपस्थित हुने नै छौँ त्यतिन्जेलको लागि सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ नमस्कार